ल है त गाइज धेरै पछि चाहिँ ओप्पोको रेनो सिरिज चाहिँ नेपाल फर्किएको छ। अब हुन त रेनोको एफ सिरिजहरू नेपालमा आएको छ हैन, तर तिनीहरू चाहिँ अलिकति चिनी कम खालको हुने गर्थ्यो कि। सो ओप्पोको तर्फबाट नेपाली बजारमा एउटा दमदार फोन चाहिँ लगभग थिएन भन्दाखेरि नै फरक पर्दैन के, जुन चाहिँ नेपाली कन्ज्युमरहरूको लागि एउटा दुःखको विषय नै थियो। किन भन्दाखेरि चाहिँ ओप्पो रेनो सिरिज चाहिँ राम्रै हुने गर्छ कि। अनि ओप्पोको फ्ल्यागशिप फोनले त मिस्टर हुज द बस एन्ड बिएचडीहरूबाट बेस्ट क्यामेरा फोन अफ द इयर, बेस्ट फ्ल्यागशिप फोन अफ द इयर जस्तो अवार्डहरू पनि जितेको थियो। सो ओप्पोको फोनहरू चाहिँ कतिको राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यहीँबाट नै अड्कल काट्न चाहिँ सक्छौँ के। सो तर अब ओप्पोको फाइन्ड एक्स9 प्रो त नेपाल आएन एटलिस्ट अहिलेसम्म, तर ओप्पो रेनो 15 भने नेपाल आएको छ है। अनि यो फोन चाहिँ मैले पछिल्लो केही हप्तादेखि चलाइरहेको छु। अनि सबभन्दा सुरुमा त यो फोन चलाइसकेपछि मलाई त क्या रिस उठ्यो है। अब किन भनेर चाहिँ म यो भिडियोमा अवश्य पनि भन्ने नै छु। आई एम राइजल टन्डुका एन्ड यु वाचिङ टेकलेक। ल अब तपाईहरुलाई धेरै के झुलाउनु है। अब यो फोन चलाएपछि चाहिँ किन चाहिँ रिस उठेको भनेर म सुरुमा नै भनिदिइहाल्छु। अब किन भन्दाखेरि चाहिँ अब यतिको राम्रो फोनबाट अनि नेपाली कन्ज्युमरहरूलाई वञ्चित गर्ने हो त हो, खास त्यही भएर चाहिँ रिस उठेको मलाई चाहिँ। अब त्यो चाहिँ किन भन्दाखेरि यो फोनमा चाहिँ मलाई त्यस्तो चित्त नबुझेको भन्ने चाहिँ के पनि थिएन के। अब त्यो भन्दामा यो फोनमा कम्प्लेन गर्ने ठाउँ नै छैन भन्ने चाहिँ होइन, छ, तर त्यो चाहिँ हामी पछि कुरा गर्नेछौँ। सुरुमा चाहिँ यो फोनको डिजाइनकै कुरा गरौँ। अब ओप्पो रेनो 15 को डिजाइन हेर्ने हो भने चाहिँ एकदमै इन्स्पायर्ड देखिन्छ हैन। अब कुन फोनबाट भनेर चाहिँ मैले भनिराख्न चाहिँ नपर्ला, यो विषयमा चाहिँ एक्चुअली मैले गाली नै खाइसकेँ है। फ्ल्याशब्याक हो त नयाँ आइफोन बाक आइफोन फ्यान बस छ क्या। एन्ड अ फ्ल्याशब्याक यो फोन चाहिँ दुईटा कलर अप्सनमा आउँछ हैन। एउटा चाहिँ यही भइहाल्यो अनि अर्को चाहिँ अरोरा व्हाइट भन्ने कलर अप्सन छ। अनि यो फोनको हिरो कलर अप्सन चाहिँ खास त्यही हो के। अब त्यो कलर अप्सन चाहिँ हामीसँग अहिले स्टुडियोमा त छैन, तर लन्च इभेन्टमा चाहिँ हामीले जस ह्यान्ड्स अन लिएर हेरेको थियौँ। अनि त्यो प्याटर्न चाहिँ बक्समा भएको जस्तै प्याटर्न छ त्यो फोनमा चाहिँ। अनि त्यो चाहिँ भिजुअल मात्रै थिएन कि, यसो हेरेर फिल गर्न पनि मिल्थ्यो कि, जुन चाहिँ मलाई एकदमै नै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो बाहेक चाहिँ यो फोनको बिल्ड अनि हेफ्टहरू चाहिँ एकदमै प्रिमियम नै छ कि। हामीले यतापट्टि मेटलको फ्रेम अनि ग्लासको ब्याक प्यानल पाउँछौँ, जुन चाहिँ एकदमै प्रिमियम मटेरियल्सहरू हो कि। अब अरू कम्पनीहरूले चाहिँ आफ्नो प्रिमियम मिड-रेन्जर भए पनि प्लास्टिक नै युज गरिरहेको हुन्छ। सो ओप्पो रेनो 15 चाहिँ एकदमै फ्ल्यागशिप लेभलको ह्यान्ड्स अन फिल छ भन्दाखेरि चाहिँ फरक नपर्ला के। जुन चाहिँ अब यो बक्समै आउने केस लगाउँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स नै रुइन हुने के। अब हुन त यो केस पनि खास राम्रो त राम्रो नै छ है। अब हुन चाहिँ अब केसहरू कि त नर्मल्ली कि त पुरै हार्ड कि त पुरै सफ्ट हुने गर्छ, तर यो चाहिँ अलिक मिक्स्ड खालको छ क्या। अब ठ्याक्क कस्तो भन्दाखेरि चाहिँ अब यो ब्याक पार्ट छ नि, यो चाहिँ दह्रो छ भने साइडहरू चाहिँ एकदमै फ्लेक्सिबल खालको छ कि। अनि जसले गर्दाखेरि चाहिँ अब यो दह्रो पार्टले चाहिँ अब स्ट्रक्चरल इन्टिग्रिटी त दिने भइ नै हाल्यो, तर यो सफ्ट पार्टले गर्दाखेरि चाहिँ फोनहरू जे होस् केसमा हाल्दाखेरि चाहिँ एकदमै नै सजिलो हुने गर्छ कि, विच इज नर्मली नट द केस विथ हार्ड केसेस। यो फोनको आइफोन इन्सपिरेसन चाहिँ अब डिजाइनमा मात्र सीमित छैन कि, युआईमा पनि हामीले उही छाँटकाट नै देख्छौँ। अब हुन त ओप्पोको अब आफ्नै ट्विस्टहरू चाहिँ छ, जस्तै माइन्ड स्पेस फिचर भयो, जुन चाहिँ हामीले एकदमै डिटेलमा OnePlus Nord 5 को रिभ्यू भिडियोमा कुरा गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो चेकआउट गर्न मन छ भने चाहिँ तपाईँले यता माथितिर पाउन सक्नुहुन्छ। अब OnePlus चाहिँ अब ओप्पोकै सब्सिडियरी भएकोले हामीले अब एउटै खालको फिचर देखिने त नर्मल भइ नै हाल्यो, तर यो अब ओप्पोमा चाहिँ अब त्यो माइन्ड स्पेसको एक्जिक्युसन चाहिँ अलिकति डिफ्रेन्ट छ कि। अब OnePlusमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हामीले एउटा प्लस की भन्ने बटन पाउँथ्यौँ, जसलाई चाहिँ हामीले माइन्ड स्पेसको लागि डेडिकेट गर्न मिल्थ्यो। तर यसमा चाहिँ अब त्यस्तो केही बटनहरू छैन, जसले गर्दाखेरि चाहिँ माइन्ड स्पेस यदि तपाईँलाई एक्सेस गर्नु छ भने चाहिँ 3 फिङ्गर अपवर्ड स्वाइप गर्नुपर्ने हुन्छ कि, जुन चाहिँ मलाई अलिकति मन परेन भनौँ न। अब यो माइन्ड स्पेस जस्तो फिचरहरू बाहेक चाहिँ अब ओप्पोको सफ्टवेयर चाहिँ एकदमै आइफोन कपी नै छ क्या। जस्तै अब यो डाइनामिक आइल्यान्डको कपी भयो, त्यसपछि O+ कनेक्ट एपको थ्रुबाट ट्याप टु सेयर गर्ने भयो, अब यो क्याटेगोरिज भयो, अनि त्यसपछि यो कल इन्टरफेस भयो होइन। जे होस् आइफोनको इन्सपिरेसन चाहिँ जताततै नै छ कि यो ओप्पोको सफ्टवेयरमा चाहिँ। अब यो चाहिँ अब ओप्पोले आफैलाई चाहिँ अब आइफोन अफ द एन्ड्रोइड वर्ल्ड भन्ने तरिकाले प्रेजेन्ट गर्न खोजेको छ भनौँ न। अब यतिसम्म छ कि ओप्पोको यो क्यामेरा युआई छ नि, यो चाहिँ अब iOS 26 भन्दा अगाडिको आइफोनको क्यामेरा युआई जस्तै नै छ क्या। क्यामेराको कुरा आइ नै हाल्यो, जुन चाहिँ ओप्पोमा एकदमै इम्प्रेसिभ नै छ। यता हामीले 50 मेगापिक्सलको मेन अनि 8 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछौँ, जुन अलरेडी ठिकठाकै सेटअप हो। तर ओप्पोले चाहिँ यता 50 मेगापिक्सलको टेलिफोटो लेन्स पनि दिएको छ विथ 3.5x अप्टिकल जुम। अब टेलिफोटो लेन्स इज अलवेज अ वेलकम एडिसन है एउटा फोनमा। अनि त्यसै गरी अब सेल्फीको लागि चाहिँ हामीले यहाँ अर्को 50 मेगापिक्सलको क्यामेरा पाउँछौँ विथ 100 डिग्री फिल्ड अफ भ्यू। सो फ्रन्ट क्यामेराबाट नै हामीले 0.6x 1x अनि 2x मा फोटो लिन मिल्छ, जसले गर्दाखेरि चाहिँ यो फोनमा सेल्फिज लिँदा चाहिँ एकदमै फन एक्सपिरियन्स छ। अनि युजुअली अल्ट्रा वाइड लेन्स भइसकेपछि हामीले
क्वालिटी डिप त एक्सपेक्ट गर्ने नै गर्छौँ तर यो सेल्फिजहरुमा चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएन रिजल्ट्स अलिकति कन्ट्रास्ट हेभी डेफिनेटली छ तर डिटेल्समा कम्प्रोमाइज भएको जस्तो चाहिँ लागेन अब त्यही कुरा चाहिँ अब यो रियरको अल्ट्रा वाइड सेन्सरलाई चाहिँ अलिकति भन्न सकिदैन हैन अब सधैँ सबै फोनमा हुने जस्तो यो फोनको पनि अल्ट्रा वाइड सेन्सर चाहिँ सबभन्दा विकेस्ट सेन्सर हो मेन क्यामेरा और जुम लेन्स हेरिकन डिटेल्समा कमी र कलर शिफ्टहरु ढ्याक्कै नोटिस हुन्छ तर मैले युज गरेको मिड रेन्ज प्रिमियम मिड रेन्ज फोन्सहरु मध्ये चाहिँ यसको अल्ट्रा वाइड चाहिँ कम्प्यारेटिभली बढी चित्त बुझ्दो लाग्यो मेन क्यामेरा नि नाइस छ यता डिटेल्सहरु राम्रो देखिन्छ कलर स्याचुरेसनहरु नेचुरल नै देखिन्छ नाइट टाइममा चाहिँ सराउन्डिङ लाइट फोटोमा अलिकति ब्लिड भएको जस्तो चाहिँ लाग्यो अदरवाइज नाइट टाइम फोटोमा नि मलाई त्यस्तो इस्यु चाहिँ फिल भएन बोथ मेन र अल्ट्रा वाइडमा अब सो फार सबै क्यामेराजहरु राम्रै नै छ तर यो फोनको एमबीपी भनेको चाहिँ यसको जुम लेन्स नै हो जेनरली 3.5x मा फोटोहरु अभियसली राम्रै देखिन्छन् त्यस्तो एउटा कुनै प्यारामिटर ओभर पावरिङ छ भन्ने जस्तो चाहिँ फिल भएन अनलेस हार्श लाइटिङको अगेन्स्टमा खिच्दाखेरि त्यस्तो बेलामा चाहिँ कन्ट्रास्ट अलिकति हेभी फिल भयो मलाई अनि डिजिटल जुम पनि मज्जाको छ यसमा 120x सम्म जुम गर्न मिल्छ हामीले अनि रिजल्ट्स आर डिसेन्ट जस्तै यो फोटोको 1x भयो 3.5x भयो अब चाहिँ डिजिटल जुम सुरु भयो 7x 30x अनि 120x त्यस्तै 3.5x 7x अनि 120x अगेन 3.5x 7x and 120x अब यो स्याम्पल्सहरु हेरेर तपाईले देखि नै सक्नुभयो हैन अब जुम गर्दाखेरि चाहिँ अब बिल्डिङ्सहरु अनि टेक्स्टहरु चाहिँ एआई ले राम्रैसँग ट्रिट गर्छ तर अब थर्ड स्याम्पलमा जस्तो अब चिलहरु अथवा त्यस्तो लिभिङ बिङ्सहरु केही देखियो भने चाहिँ फोटो त्यस्तो राम्रो चाहिँ देखिदैन 120x सम्म पुश गर्न सक्ने भएकोले चाहिँ अल्ट्रा स्टप्सहरुमा लिएको फोटोहरु पनि राम्रै देखिन्छ यो फोनबाट म्याक्रोज अनि नाइट टाइम जुम शट्सहरु पनि ठिकठाकै राम्रै छ यसैगरी अब भिडियोजमा पनि जुम डिसेन्ट नै देखिन्छ 18x सम्म जान सकिन्छ भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ हामीले 4K 60 सम्म रेकर्ड गर्न सक्छौं दुबैतिरबाट अनि स्टेबलाइजेसन चाहिँ राम्रै छ है जस्तै यो भिडियोमा मैले भिडियो खिच्दै भर्याङ चढ्दा नि त्यस्तो जिटर्सहरु चाहिँ देखिदैन तर यो भिडियोमा चाहिँ यतिकै स्ट्याटिक उभिदा नि भिडियो यतिकै स्वे भएको देखिरहेको छ सो ओआइएस चाहिँ अलिकति अप्टिमाइज चाहिँ गर्नुपर्ने छ ल लास्टमा कुरा गरौँ पोर्ट्रेट्सको हैन जुन चाहिँ मलाई सबभन्दा इम्प्रेसिभ लाग्यो अब सब्जेक्टको स्किन टेक्सचरहरु मजाको त देखिन्छ नै ब्याकग्राउन्ड ब्लर झन् गजबको देखिन्छ हेयरको स्ट्यान्ड्सहरुलाई पनि मजाले सेपरेट गरेको देखिन्छ जुन एउटा मिड रेन्ज फोनमा यतिको रिफाइन्ड एक्सपिरियन्स चाहिँ मैले फर्स्ट टाइम फिल गरेको हो अब त्यो भन्दैमा एकदमै फुल प्रुफ एक्सपिरियन्स छ भनेर चाहिँ म भन्दिन है जस्तै यो फोटोहरु मैले फ्यु सेकेन्ड्स अपार्ट लिएको थिएँ र पनि दुईटा फोटोमा चाहिँ कलर शिफ्ट देखिएको छ सो फोटोजहरुमा कन्सिस्टेन्सी चाहिँ अलि नहुन सक्छ हैन तर अब फेरि फोटो नराम्रो देखिने चाहिँ हैन अनि यो इस्यु चाहिँ त्यस्तो पचाउनै नसक्ने इस्यु पनि हैन सो इट्स अलराइट अब फोटोजहरु जतिको मजाको छ नि यो फोनमा अब पोस्टमा पनि त्यतिकै रमाइलोको छ के यो फोन जस्तै हामीले यहाँ तीनटा सम्म मोसन फोटोजलाई मर्ज गरेर एउटा इन्ट्रेस्टिङ कोलाज बनाउन सक्छौं यहाँ मैले माथिको फोटोबाट तलको फोटोमा प्रोडक्ट ड्रप गरेको बनाउन ट्राई गरेको छु त्यस्तै एउटा फोटोको सब्जेक्टलाई पप आउट गराएर अर्को फोटोसँग मर्ज भएको जस्तो नि बनाउन सकिन्छ यो फिचर चाहिँ हामीले मोसन फोटोजमा नि गर्न सक्छौं है अनि मोसन फोटोको अब ब्याकग्राउन्डमा भएको अनवान्टेड मान्छेहरु हटाउन पनि मिल्छ अब जोस एआई फिचर्सहरु चाहिँ रमाइलो नै छ के यो फोनमा अब यो मोसन फोटोको कोलाज बनाउने जस्तो फिचरहरु चाहिँ अन डिभाइस नै गर्दो रहेछ यो फोनले त्यस्तै गरी अब एआई रिमुभल अनि त्यसपछि पप आउट जस्तो फिचरहरुको लागि चाहिँ अनलाइन हुनुपर्ने रहेछ के अनि यस्तै फिचरको चक्करमा चाहिँ र्याम प्राइस अनि स्मार्टफोन प्राइसहरु चाहिँ वात्तै बढेको रिसेन्टली अब प्राइसमा इफेक्ट देखि नै सक्यो अब चलाउने त होला नि यस्तो फिचरहरु हैन अब र्यामको कुरा त निस्किहाल्यो अब Oppo Renoमा चाहिँ हामीले 12GB पाउँछौं र्याम चाहिँ अनि स्टोरेज चाहिँ 512GB छ अनि यो फोन चाहिँ नेपालमा यही एउटा भेरिएन्टमा मात्रै आउँछ त्यसैगरी अब चिपसेटको लागि चाहिँ हामीसँग Snapdragon 7 Gen 4 छ जुन चाहिँ हामीले Vivo V60 मा पहिला पनि देखिसकेका हौं अब दुवै फोनमा सेम चिपसेट भए पनि Oppo ले चाहिँ बेन्चमार्क्समा अलिकति बेटर गरेको देखिन्छ जुन डिफरेन्सलाई चाहिँ हामीले यो फोनहरुको लन्च डेट हेरेर रिजन चाहिँ गर्न सक्छौं अब किन भन्दाखेरि चाहिँ अब Vivo V60 चाहिँ Snapdragon 7 Gen 4 लन्च भएको 2-3 महिनामा नै लन्च भइसकेको थियो भने Reno15 चाहिँ ग्लोबली नै लास्ट मन्थ जनवरीमा मात्र लन्च भएको थियो के सो अब त्यसले गर्दाखेरि चाहिँ Oppo लाई चाहिँ अब 7 Gen 4 लाई अझै अप्टिमाइज्ड पारामा चलाउनलाई चाहिँ प्लेन्टी अफ टाइम थियो के जसले गर्दाखेरि चाहिँ यो फोनले चाहिँ सेम चिपसेट भए पनि अलिकति बढी परफर्मेन्स निचर्न सकेको हो भन्ने चाहिँ अड्कल काट्न सक्छौं हामीले त्यसैगरी अब गेमिङको कुरा गर्नुपर्दा चाहिँ हामीले PUBG मा स्मुथ ग्राफिक्स अनि एक्सट्रिम प्लस FPS मा राखेर खेल्दाखेरि हामीले 87.40 को रिजल्ट्स पायौं भने हाईएस्ट सेटिङमा अनि 60 FPS मा राखेर
गेन्सिन इम्प्याक्ट खेल्दा हामीले जम्मा 36.13 एभरेज FPS पायौँ, जुन चाहिँ मलाई अलिकति अन्डरवेल्मिङ लाग्यो। किन भन्दाखेरि चाहिँ अब यो फोनले बेन्चमार्कमा बिट गरेको त्यो Vivo V60 छ नि, त्यसले नै अब सेम सेटिङमा राखेर खेल्दाखेरि चाहिँ 45 FPS को रिजल्ट्स दिइरहेको थियो कि गेन्सिनमा। सो ओप्पोको र नम्बर्स राम्रो भए पनि गेमिङ चाहिँ अलिकति विक रहेछ। अब त्यो भन्नेमा अब यो फोनको गेम ह्यान्डलिङ नै खराब छ चाहिँ भन्न खोजेको होइन है। अब त्यस्तो जारिङ एक्सपिरियन्स त थिएन, त्यही पनि कुड हेभ बिन बेटर। अब ब्याट्री लाइफ चाहिँ मलाई यो फोनमा गजबै लाग्यो है। अब हामीले चाहिँ यसमा 6500 mAh को ब्याट्री पाउँछौँ, जुन चाहिँ अब सिलिकन कार्बन नभइकन ट्रेडिसनल लिथियम आयन ब्याट्री नै हो हुन चाहिँ। अब त्यो कुराले चाहिँ अब यो फोनको कस्मेटिकमा बाहेक त्यस्तो एन्ड्योरेन्समा चाहिँ त्यस्तो फरक चाहिँ पार्दैन। अब युजेसको केसमा कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ Oppo Reno15 लाई राम्रै अमाउन्टमा पुस गरेँ है। अब जस्तै यो एक दिनको चार्ट हेरौँ न है। अब यहाँ चाहिँ मैले 10 बजे बिहान फुल चार्जमा दिन सुरु गरेको छु होइन। त्यसपछि चाहिँ त्यो दिनभरि चाहिँ 2.5 घन्टा पोकेमन गो खेलेको छु। देन क्यामेरा अनि मेसेजिङमा चाहिँ मैले 1 घन्टा जस्तो बिताएको छु, जुन चाहिँ अब ओभरअलमा भन्ने हो भने चाहिँ राम्रै स्ट्रेन गर्छ क्या ब्याट्रीलाई। त्यही पनि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 9 बजे राति जब चाहिँ युजली म घर पुग्छु त्यति बेला पनि यो फोनमा चाहिँ 50% भन्दा माथि नै छ क्या ब्याट्री। त्यसपछि फेरि एकछिन चलाएर अनि ओभरनाइट चार्ज नगरिकन छोड्दाखेरि भोलिपल्ट बिहान 9 बजे चाहिँ यो फोनमा अझै 33% ब्याट्री बाँकी थियो क्या। सो हेभी युजेसमा पनि यो फोन चाहिँ 1.5 दिन चाहिँ मजाले नै पुग्छ क्या। अब यदि तपाईँको युजेस त अझै झन् लाइट खालको छ भने चाहिँ 3 दिनसम्म पनि पुऱ्याउन सक्ने देख्दैछु है मैले यो फोन। चार्जिङ पनि मस्त फास्ट छ है यो फोनको, अप टु 80 वाट छ। अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो फोनमा चाहिँ डिफ्रेन्ट टाइपको फास्ट चार्जिङ हुँदो रहेछ कि बक्समा आउने यो चार्जर युज गर्दा पनि। अब यसमा चाहिँ अब हामीले यो फुल स्पिड अचिभ गर्नलाई चाहिँ चार्जिङ सेटिङमा गएर स्मार्ट ऱ्यापिड चार्जिङ भन्ने सेटिङ चाहिँ अन गर्नुपर्ने रहेछ, जसपछि चाहिँ मैले 20 to 100% चाहिँ 39 मिनटमा भएको पाएँ। सो यो फोन चाहिँ 0 to 100% चार्ज चाहिँ 1 घन्टाभित्र कम्फोर्टेबली नै हुन्छ है। सो चार्जिङ पनि एकदमै कडा छ यो फोनको। अब यो सँगै चाहिँ अब हामीले यो फोनको लगभग सबै एस्पेक्टहरू चाहिँ कभर गरिसक्यौँ, जसमा चाहिँ मलाई अब खासै चित्त नबुझेको भन्ने जस्तो चाहिँ खासै केही पनि छैन कि। अब यस गेमिङ चाहिँ अझै अलिकति बेटर चाहिँ हुन सक्थ्यो, तर त्यो पनि त्यस्तो डिल ब्रेकर भन्ने लागेन। सो ओभरअलमा चाहिँ यो फोन एकदमै राम्रो नै छ भन्छु म चाहिँ है। अब तर अब फोन जति नै सुकै राम्रो भए पनि अब त्यो फोन हिट हुन्छ कि फ्लप हुन्छ भन्ने कुरा चाहिँ प्राइसले नै डिसाइड गर्छ, जुन चाहिँ अब Oppo Reno15 को झ्याट्ट हेर्दाखेरि चाहिँ अलिकति हाई नै लाग्न सक्छ है। कि अब हुन पनि यो फोन अब 90,000 मा लन्च भएको छ, जुन प्राइसमा चाहिँ अब हामीले लास्ट इयर लन्च भएको एकदमै खतरा चिपसेट भएको फोनहरू पाउन सक्छौँ है। जस्तै Honor 400 Pro भयो, Nothing Phone 3 भयो है। तर अब यो फोनलाई चाहिँ अब एकदमै स्पेक टु स्पेक बेसिसमा कम्पेयर गर्ने हो भने चाहिँ यो फोन चाहिँ अब अघि हामीले यो पर्फर्मेन्स सेक्सनमा कम्पेयर गरेको Vivo V60 सँग एकदमै मिल्न जान्छ के। सो अब यो दुईटा फोनमा पनि अब हामीले हेर्ने हो भने चाहिँ 14,000 को प्राइस डिफरेन्स देख्न चाहिँ सक्छौँ। तर अब अगेन कुरो चाहिँ के भयो भन्दाखेरि Vivo V60 चाहिँ लास्ट इयर लन्च भएको फोन थियो कि, जुन बेलामा चाहिँ ऱ्याम सर्टेज भइसकेको थिएन। सो अब Oppo Reno15 लाई चाहिँ Vivo V60 भन्दा पनि अब आउन लागेको Vivo V70 सँग चाहिँ कम्पेयर गर्दा अलिक बढी फेयर हुन्छ। अनि अब Vivo V70 चाहिँ अब अन्तर्राष्ट्रिय बजारमा लन्च भइसक्यो होइन, अब चाँडै नै नेपालमा आउँछ पनि होला। सो अब अनि त्यो Vivo V70 चाहिँ V60 बाट त्यस्तो धेरै डिफ्रेन्ट पनि छैन। सो पछि गएर नेपाली बजारमा चाहिँ अब Oppo Reno15 र Vivo V70 चाहिँ आम्ने सामने पर्ने लगभग कन्फर्म नै हो। अनि हामीले चाहिँ अब रिसेन्ट टाइम्समा लन्च भएको फोन जस्तै Redmi Note 15 सिरिजहरूलाई हेर्ने हो भने चाहिँ अब एउटा कुनै फोनमा चाहिँ पछिल्लो जेनेरेसन भन्दा 10,000 को प्राइस जम्प हुनु चाहिँ लगभग स्वाभाविक नै देखिन्छ कि, जसले गर्दाखेरि चाहिँ अब Vivoको V70 को प्राइस पनि 90,000 तिर पुग्न सक्ने चान्सेस चाहिँ राम्रै छ के। जसले गर्दाखेरि चाहिँ Oppo Reno15 जस्तो फोन जुन चाहिँ अलिकति अगाडि लन्च भएको छ नि, तिनीहरू चाहिँ अहिले चाहिँ आउट अफ प्लेस देखिए पनि 6-7 महिना डाउन द लाइन चाहिँ अब एउटा राम्रै डिलको रूपमा चाहिँ डेभलप हुन सक्छ। TechLekh.